अनजाने अजनबी। चल बांधने बंधन हाय रे, दिल में है ये उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले। मैले खोजे को जस्तै तिमी मानै बस्दै छ यो मन, सबैजनाको त सुख शान्ति होस् घरतिर होइन, जति पनि हाम्रो अङ्कल अङ्कलहरूको पेमेन्टहरू रोकिएको छ त्यो बिलहरू छिट्टै भइहालोस् माता रानी। जति पनि इजरायलहरू कतिजनाको मनोकामना पुरा भएको छैन त्यो पनि छिट्टै पुरा गरिदिनुहोस्, त्यतातिर झगडा हुँदैछ त्यो पनि शान्ति होस्। यसपालि दार्जिलिङ सिक्किमतिर पनि पुरा टिस्टा बाढी त्यो पनि एकदम शान्ति होस् माता रानी, अब यस्तो कहिले पनि नहोस्। मन्दिरको भ्यूबाट देखिदिँदैछ यस्तो एकदम मजाको घाम लागिरहेको छ आजको दिन फुलपातीको दिनमा होइन, एकदम कञ्चनजङ्घा देखिदिँदैछ देख्न सक्नुहुन्छ, एकदम रमाइलो भ्यू छ एकदम नज कञ्चनजङ्घा र महाकालु भन्छ। यहाँ माथि गयो भने राईको मन्दिरहरू छ, नजारा हेर्नु पार्क यस्तो एकदम नजारा छ। अब त म राई मन्दिर आएको छु, राई देउताको त मन्दिर छ यहाँ पाथिभरा मन्दिरको छेउमा पनि। दर्शन गरेर पनि फर्केको होइन, हेर्नुहोस् यत्रो भिडभाड छ भक्तजनको, आज फुलपातीको दिन शुभ दिन पारेर होइन एकदम भिडभाड छ। जय माता दी जय माता दी। नमस्कार है, लाइन छ आज फुलपातीको दिन एकदमै, मैले सुन्दाखेरि अघिसम्म 5,000 भन्थ्यो, अहिलेसम्म 10,000 बेसी भक्तजन जोड्नु भएछ पाथिभरा माताको होइन, एकदमै आज दिन पनि एकदम राम्रो दिन छ, शुभ दिन फुलपातीको दिन 2023 कहाँसम्म छ लाइन। हेर्नुहोस् यत्रो बिना आज छ मोर देन होइन 10,000 भक्तजन, बिहान कोही 3 बजीदेखिको निस्केको कोही 1 बजीदेखिको, हामी त 3 बजी निस्के, मैले त सर्टकट दर्शन गरिहालेँ यसो सर्ट कसिहालेँ, यहाँ बसिरहेको छ थाकेर होइन, म त यस्तै 5:30 आइपुगेको थिएँ।
साथी त्यतिखेर चाहिँ त कम्ती थियो, 500-700 मात्रै लाइन थियो। अहिले त यो खाली लाइन छ परदेखिको, जुन एन्ट्रीमा थियो त्यहाँ त मैले सोधेको फर्स्टमा त 5,000 भन्यो, त्यहाँदेखिको त एक डेढ घन्टा बाद सोद्धाखेरि 8 बजीतिर कति भयो, 10,000 जोडियो भक्तजन भन्नुभयो। यहाँ कहाँसम्म लाइन छ देख्नु सक्नुहुन्छ? आम्मामा, यसपालिको 2023 नवरात्रको फुल पतिको दिन पारेर खिचडीहरू बाँड्दो रहेछ यहाँ मन्दिर अगाडि, होइन एकदमै खिचडी खाएर एकदम प्रसाद, होइन सबैजना भक्तजनहरूले खानु हुँदैछ। सेवा गर्नु हुँदैछ एकदमै। आज खर फर्केको म ममता भाउजू सुधान्दा, जय माता दी आन्टी, दर्शन गरिसक्नु भयो? दर्शन गरे, कस्तो आनन्द भयो तपाईँलाई? राम्रो लाग्यो, माताले दर्शन दिनुभयो, हजुर खुसी लाग्यो। जय माता दी, जय माता दी, जय माता। कति साल बाद आउनु भएको तपाईँ? 3 साल भयो। 3 साल कन्टिन्यू भयो, 3 बार भयो, हजुर। दुई खेप त सँगसँगै भयो, हजुर। एकदम रमाइलो भयो, होइन आनन्द है? खिचडी पनि पकाएको रहेछ एकदम शान्ति। लाइन लाग्नु भयो कि भएन हौ आज त? 3 घन्टा लाग्नु भयो है? ए एकदम, म त लागेन नि लाइन, म त तपाईँलाई सँगै आएको थिएँ। सर्टकटमा गएँ नि, मातालाई होइन, ए माफ माता माफ लागे, म आएकोलाई सर्टकट बाटो भनेर आएको। ए माता दी आन्टी, दर्शन गरिसक्नु भयो? एकदम कस्तो आनन्द भइरहेको छ दर्शन गरेर, सहरसाल सँगसँगै तपाईँहरूसँग जुर छैन, यसरी जुरोस् होइन। दादा त कहाँ जानुभयो? ल ल, दादा दादा सतिस्तालाई पनि भेटेँ, जय माता दी सतिस्ता। तपाईँ सेकेन्ड टाइम हो? फर्स्ट टाइम है? कस्तो आउनु हुँदैछ तपाईँलाई? फर्स्ट टाइम आउनुभयो होइन, थाक्नु भएको छैन? अहिले अहिले पनि दुरी त बहुत छ, एकदम आस्था छ माता, एकदमै माताको दर्शन। यहाँनिर त हामीले बिहान गरेको थियो, अब त हामी त्यही पाथी भएर माता, म त यसमा सबैभन्दा स्पेसल थ्याङ्क यू त म अजित अङ्कललाई भन्छु, भन्नु किन त थ्याङ्क यू भन्दाखेरि आज त अङ्कलको कारणले गर्दा होइन, मेरो दादाको त बिहा भयो आज त पाथी भएर माताको मन्दिरमा त आज सिन्दुर कार्यक्रम छ होइन, म त बिहानै गएको, म त फर्किहालेँ, यता अजित अङ्कलहरू कुशलहरू हुन्छ होइन, आज अङ्कलको कारणले गर्दा बिहा भयो, अङ्कलले त भाकल राखिदिनु भएको थियो होइन जग्गा, अजित अङ्कलले त दादा जग्गा भन्नुहुन्छ, त्यहाँदेखिको तिमीले बाई चान्स बिहा गरिहाल्यो भने होइन म पाथी भएर माथाको भाकल राखिदिन्छु, त्यहाँदेखिको लान्छु भनेको थियो, त्यो पनि आज वादा पुरा भयो, एकदम धेरै धेरै धन्यवाद छ अजित अङ्कललाई होइन, मेरो दादाको मनोकामना मागिदिनु भएको पाथी भएर माथामा होइन, तपाईँ सधैँभरि खुसी रहनुहोस्, तपाईँले जे पनि मनोकामना माग्नु भएको पाथी भएर मातालाई होइन सधैँभरि खुसी रहोस्, कहिले पनि अपाउनुहोस्, जहिले पनि सधैँभरि जोड जोडिनु पाओस् तपाईँलाई, तपाईँसँग होइन हात मिलाउनु पाओस्, काम गर्नु पाओस् होइन, एकदम धेरै धेरै धन्यवाद छ है अङ्कल तपाईँलाई एकदम। त्यहाँदेखिको अनि म मलाई ल्याउनु भएको त म त के भन्छ ममता भाउजूहरूसँग सुसु सुदन्दासँग म टिआन्टीहरूसँग आएको, उनीहरूलाई पनि धन्यवाद होइन, हर साल उदारसँगै आउँछु, कोही बेला सु सुदन्दासँग आइहाल्यो भने, कोही बेला आएन भने अजित अङ्कलहरूसँग आउँछु, प्रायः 2-3 खेप आउँछु, मार्चमा कि नभए अप्रेलमा कि नभए अक्टोबरमा होइन, एकदम यसपालि त मजाको दर्शन भयो होइन, एकदम घाम लागिरहेको छैन, म त एकदम आज त खुसी छु होइन, दाले बिहा गर्नुभयो र एकदम माथि त आज दादाको सिन्दुर कार्यक्रमहरू छ, म त अब बादमा फुटेजहरू फुटीहरू हाल्छु युट्युबमा हेर्नुहोस् होइन, एकदम धेरै खुसी लाग्यो उनले मनोकामना राखिदिनु भएकोमा होइन, एकदम धेरै धेरै धन्यवाद छ। र पनि अहिले ठुलो फेटीमा आइपुगेँ होइन, अब खानासाना खाने, मैले त वहीँ खिचडी खाइहालेँ, अब सुदन्ताले त म्यागी खान्छु भन्दै थियो, ए अघि खिचडी खाएको थिएँ, यहाँ त सुदन्ता र मुस्कन्दाले त खाना खानु हुँदैछ, ताप्लेजुङको स्पेसल खाना ता घिउ भात साग एकदम मजा आउँदैछ। हाँ हो मुस्कन्दा, खानामा कस्तो छ टेस्ट? एकदम ग्यास हुँदैन यो खाना खायो भने, ग्यास मर्दा हुँदैन है, लाग्छ ग्यास है,
इन्डियाको खानाले मात्रै ग्यास हुन्छ नि। खाँदैछु एकदम खप्लक्कै। दर्शन गरेर पनि आएको अब त फर्केको सुसु केटार, एकदम मजा आयो। तल माइस्टा र के भन्छ मुस्कन्दा जाँदैछ, अरू त आउँदैछ। हामी निक्लिनु आँटेको घरसम्म आएको चा होइन, यहाँनिर अब त हामी घर निक्लिनु आँटेको। अब त हामी निक्लिनु हल्लो त स्पेसल चिया बनाइदिँदैछु दादाले, एकदम स्पेसल। तपाईँ त एकदम हो नि ललिपप बनाउने एकदम होइन। अब त खिचौँ न ग्रुप, गुरु गुरु ग्रुप फोटो खिचौँ न। ए हामी त निक्लेको अब होइन मजाको हेलो। दुइटा गाडी छ भाइ भाइ आउनु है। हामी सोल्टिनीको दोकान आइपुग्यो होइन, जहिले पनि हामी माताको दर्शन गएर यता पकिन्छ यस्तै किवीहरू छुर्पीहरू घिउहरू होइन डल्ले खोर्सानीहरू लान्छु। अहिले त हामी राखेमा छु, राखे आएँ होइन, यहाँ त खाना खानु रोकेको, होटेल चामुमा त रोकेको। ए एकदम यहाँ त एकदम राम्रो खाना पाउँछ होइन, यहाँनिर हामीले गाडी रोकिरहेको छु। ए यहाँनिर त खाना खानु हुँदैछ दादाहरूले। के भएको के हो नि जानु बित्तिकै खाना खाएर